तपाईसँग इसेवा छ, इसेवामा पैसा छ, तपाईले अब कुनै पसलमा अब क्यूआर कोड छ, तपाईको फोन पे छ भने तपाईले त्यहाँ पैसा तिर्न सक्नुहुन्छ। त्यसमा पैसा तिर्नको लागि तपाईले कसरी के आउँदैन भने तपाईले यस भिडियोमा तपाईले जानकारी पाउनुहुनेछ। र आज चाहिँ हामी सिकाउन गइरहेका छौं हामी इसेवाबाट चाहिँ पेमेन्ट गर्न कसरी क्यूआर मा कोडमा हामी पैसा पेमेन्ट गर्नेछौं। टेक्नोलोजी सम्बन्धी भिडियोहरु हेर्न चाहनुहुन्छ भने सर्वप्रथम हाम्रो यस भिडियोलाई लाइक गर्नुहोस् तल लाइक बटनमा र सब्स्क्राइब गर्नुहोस् र सब्स्क्राइब गरिसकेपछि छेउमा रहेको बेल आइकनको अल नोटिफिकेसन अन गर्नुहोस्। सर्वप्रथम तपाईले इसेवा खोल्नु पर्ने हुन्छ। इसेवा खोलौं। र इसेवा खोल्दाखेरि तपाईले यस्तो इन्टरफेस देख्न सक्नुहुन्छ। तपाईले यहाँ देख्नुहुन्छ स्क्यान एन्ड पे। यो स्क्यान एन्ड पे भन्नेमा तपाईले देख्न सक्नुहुन्छ। त्यो स्क्यान एन्ड पे बाट चाहिँ हामीले क्यूआर मा पैसा तिर्ने हो, हामी पेमेन्ट गर्ने हो। हामीले पसलहरुको सामानहरु किन्दा केही हामीले पेमेन्ट गर्न सकिन्छ। र यो स्क्यान एन्ड पे भन्नेमा तपाईले एकचोटी क्लिक गर्नुहोस्। तपाईले यहाँ देख्न सक्नुहुन्छ यस्तो इन्टरफेस। तपाईले यहाँ तपाईसँग अब फोटो छ भने पनि भयो, तपाईसँग पसलको यहाँ केही छ भने पनि तपाईले गर्न सक्नुहुन्छ। तपाईको क्यूआर कोड पसलको छ भने गर्न सक्नुहुन्छ। र मसँग अहिले यहाँ फोटो छ, तपाईको मोबाइलमै सेटमै फोटो छ भने तपाईले सक्नुहुन्छ। फोटो छ, तपाईसँग फोटो छ भने तपाईले मोबाइल भएको फोटोबाट पनि तपाईले पेमेन्ट गर्न सक्नुहुन्छ। र तपाईसँग छ भने तपाईले क्यूआर तपाईले स्क्यान गरिसक्नु भएपछि तपाईले स्क्यान गरिसक्नुहुन्छ देख्नुहुन्छ। म चाहिँ टिका किराना पसल भन्नेमा चाहिँ हामीले पेमेन्ट गर्न गइरहेको छु। र तपाईले A1 लेख्न सक्नुहुन्छ। यसमा A1 लेखिसकेपछि तपाईले यहाँ रिमार्क पनि लेख्न सक्नुहुन्छ। रिमार्कमा तपाईले तपाईले जे लेख्दा पनि हुन्छ। रिमार्क तपाईले के किन्न लाग्नु भयो त्यसको रिमार्क लेख्दा पनि भयो, तपाईले सजिलो हुन्छ। तपाईले यहाँ सबै लेखिसकेपछि तपाईकोमा यहाँ पनि मुनि प्रोसिड भन्ने अप्सन देख्नुहुन्छ। तपाईले यहाँ प्रोसिड गर्नुपर्ने हुन्छ। प्रोसिड गर्नुहोस्। तपाईसँग फेरि एकचोटि रिचेक गर्न दिन्छ तपाईलाई। तपाईको त अब क्यूआर कोड मिलेको छ कि छैन, तपाईले सेन्ड गर्नुपर्ने क्यूआर मै हो कि होइन भनेर तपाईले यहाँ एकचोटि फेरि रिभ्यु गर्नुपर्ने हुन्छ। र रिभ्यु गरिसकेपछि तपाईले यहाँ तपाईको कन्फर्म भन्नेमा हुन्छ अप्सन। कन्फर्म भन्नेमा तपाईले एकचोटि ट्याप गर्नुहोस्। तपाईसँग एमपिनहरु छ, कुनै एमपिनहरु तपाईले त्यस इसेवाको एमपिन हाल्नु पर्ने हुन्छ। तपाईले यो एमपिन हाल्छ भने फेरि तपाईले कन्फर्म गर्नु भयो भने तपाईको पेमेन्ट हुन्छ। र कन्फर्म गर्नुहोस्। पेमेन्ट सक्सेसफुली भनेर तपाईले यहाँ दिइसक्नु भएको छ। तपाईकोमा पेमेन्ट भइसक्यो। पेमेन्ट सक्सेसफुली भनिसकेको छ। तपाईकोमा पेमेन्ट भइसकेको छ। त्यसरी तपाईले पेमेन्ट गर्न सक्नुहुन्छ। यसरी नै तपाईले फोन पे बाट तपाईको कसैको क्यूआर कोडमा तपाईले पेमेन्ट गर्न सक्नुहुन्छ इसेवाबाट पनि। र आजको भिडियो यति नै हो।